खाते सूर्यको मधुर किरणसँगै चाँदीको रूप धारण गरेको तप्तप्ताउँदो शीतका थोपा चिसो बतासको लहर र साथमा रहेको भुस्या कुकुरको स्पर्शसँगै सुरु हुन्छ एउटा बालकको दिनचर्या जसलाई समाजले नामाकरण गरेको छ खाते सूर्यको मधुर किरणसँगै चाँदीको रूप धारण गरेको तप्तपाउँदो शीतका थोपा चिसो बतासको लहर र साथमा रहेको भुस्या कुकुरको स्पर्शसँगै सुरु हुन्छ एउटा बालकको दिनचर्या जसलाई समाजले नामाकरण गरेको छ खाते कस्तो अचम्म बिहान कहिल्यै पनि मुख धुनै नपर्ने कहिले साथमा सुतेको भुस्या कुकुरले नै मुखतर्फ पिसाब गरी मुख धोइदिने कहिले सुतिरहेको बेला दुई तिन तल्ला माथिबाट फोहोर पानी फ्याँकी मुख मात्र नभई शरीर नै नुहाइदिने कहिले बेलुकी सुतिरहेका बेला पजेरोबाट झरेर मन्त्री एवं प्रहरीले स्वयं कुकुरले झैँ मुख धोइदिने कहिले आकाशबाट बर्सेको झरीले पनि कहिले सायद पूर्वजुनीमा नै भगवान्ले जुराएको होलान् उसको एकमात्र मित्र भनौँ या उसको लागि धरती माताले दिएको एकमात्र सहारा त्यो हो बोरा त्यो हो बोरा उठ्न नपाउँदै आफ्नो मित्रलाई काँधमा भिरेर यताउता भौतारिँदै खातेको नव दिन सुरु हुन्छ फोहोरका डङ्गुर र कन्टेनरमा आफ्नो हात हाल्दै कतै ईश्वरले मेरो आजको भोजन यहीँ त राखेका छैनन् भन्दै त्यस बालक त्यो बासी फोहोरभित्र आफ्ना नरम हातहरू हाल्दै फोहोर केलाउन थाल्छ त्यस कलिलो बालकको कलिलो स्मरणले के भ्याओस् त सोच्न मेरी आमाले चामल केलाउँदै छिन् मेरो भोजनको लागि मेरी आमाले चामल केलाउँदै छिन् मेरो भोजनको लागि यदि उसको आमा अहिले उसको साथ भइदिएको भए उसको जीवनमा त्यस्ता कुनै मित्रको सहारा नै पर्थ्यो न त त्यस फोहोरको डङ्गुरभित्र उसको हात त्यस बालकले कल्पना पनि गर्न सक्दैन आमा बाबु उठ बिहान भइसक्यो मैले तातो दुध र पाउरोट ल्याएको छु जाडो नै छैन कति धेरै कम्मल र सिरक ओढेको ल ल ल यो नास्ता म यहीँ राखिदिन्छु तिमी उठेर खाऊ है म चामल केलाई भात पकाउँछु त्यस फोहोरका डङ्गुरभित्र केलाउँदा केलाउँदै अचानक त्यो बालक चिच्याउन थाल्छ एया त्यस फोहोरका डङ्गुरभित्र केलाउँदै केलाउँदै अचानक त्यो बालक चिच्याउन थाल्छ एया हात बाहिर निकाल्दा त सिसाले काटेर बनाएको घाउबाट तप्किएको रगतको थोपा हेर्दै ऊ रुन थाल्दछ उसलाई कुनै मानिसको प्रभाव हुँदैन बाटोमा हिँडिरहेका मानिसहरूको भला कुसारीलाई निहाल्दै ऊ केही बेर सोच्न थाल्दछ तर ऊ केही सोच्नै सक्दैन सोचोस् पनि कसरी न त ऊसँग केही ज्ञान नै छ न त शिक्षा एक्कासी आफ्नो नजिकै मानिसले फ्याँकेको ठुटो चुरोटलाई टिप्न उसको हात लम्किन्छ चुरोटको नसामा मस्त भई ऊ आफ्नो जीवनलाई धुवामा उडाउन थाल्दछ तर स्वयं आफैलाई थाहा छैन किन ऊ चुरोट तान्दैछ चुरोटको धुवा निलो आकाशमा उडाउँदै त्यस बालक यताउता हेर्न थाल्दछ हिँडिरहेका मानिसहरूले उसको चालचलन हेर्दै ऊप्रति थुक्न थाल्दछन् अनि मानिसहरू उसलाई हेर्दै भन्न थाल्दछन् कस्तो अपवित्र आइमाईले यस्तो खातेलाई जन्म दिएछ 11 वर्ष पुग्न नपाउँदै चोर तान्छ कस्तो अपवित्र आइमाईले यस्तो खातेलाई जन्म दिएछ 11 वर्ष पुग्न नपाउँदै चुरोट तान्दछ न त त्यस मानिसले त्यो बालकलाई चिनेकै छ न त त्यस मानिससँग उसको कुनै सम्बन्ध नै छ तर ऊ त्यस बालक र उसको आमालाई धिक्कारिरहेको छ न त त्यस मानिसले त्यस बालकलाई चिनेकै छ न त त्यस मानिससँग उसको कुनै सम्बन्ध नै छ
तर ऊ त्यस बालक र उसको आमालाई धिक्कारी रहेको छ। त्यस मान्छेले यो सोचेको छैन कि यदि त्यो बालक उसको भाइ या उसको नातो भइदिएको भए त्यस मानिसले आफ्नो आमालाई धिक्कारेको उसलाई कुनै प्रभाव छैन। त्यस मानिसले आफ्नो आमालाई धिक्कारेको उसलाई कुनै प्रभाव छैन, न त उसले आफ्नो आमालाई चिनेकै छ न त देखेकै छ। ऊ कालो हात थाप्दै ती मानिसहरूप्रति भन्न थाल्दछ, दाई एक रुपियाँ दिनु, दाई एक रुपियाँ दिनु, मलाई ज्यादै भोक लागेको छ। तर त्यस हुलका मानिसहरूले उसको चरित्रलाई हेर्दै एक रुपियाँको साटो 1,00,000 हानेर त्यहाँबाट हिँड्छन्। तर त्यस हुलका मानिसहरूले उसको चरित्रलाई हेर्दै 1 रुपियाँको साटो 1,00,000 हानेर त्यहाँबाट हिँड्दछन्। पुनः ऊ धुरुधुर हुन थाल्दछ, लुकुर लुकुर गर्दै ऊ अगाडि बढ्छ। एक्कासी उसको आँखा दोकानमा राखिएको रोटीतर्फ जान्छ। ऊ ज्यादै भोकाएकोले त्यस दोकानको नजिकै जान्छ अनि दोकानदारलाई बिन्ती गर्दछ, दाई मलाई रोटी दिनुहोस् न, दाई मलाई रोटी दिनुहोस् न, मलाई ज्यादै भोक लागेको छ, मलाई ज्यादै भोक लागेको छ। त्यस बालकको बोली सुनेर दोकानको साहु झर्कदै भन्छ, उ त जा खाते तेरो भाउको सम्पत्ति हो र यो। पुनः त्यस मानिसले आफ्नो बाबुलाई धिक्कारेकोले उसलाई कुनै प्रभाव छैन। न त उसले आफ्नो बाबुलाई चिनेकै छ न त देखेकै छ न त उसले आफ्नो बाबुलाई चिनेकै छ न त देखेकै छ। त्यस बालक केही बेर टक्क अडिएर त्यही रोटीतर्फ गोरिएर हेर्न थाल्दछ अनि दोकानमा भोजन गरिरहेका मानिसहरूलाई हेर्दै सोच्न थाल्दछ। दोकानको साउजीले यसो उता हेरेको बेला त्यस बालकले लामो हात गरी रोटी लिएर भाग्छ। साउजीको आँखा ठ्याक्कै त्यस दृश्यमाथि पर्न गएकाले ऊ बालकको पिच्छा गरी उसलाई समाएर चोरको संज्ञा दिँदै पिट्न थाल्दछ। मानिसहरूको भिड त्यस पिठाईतर्फ बढ्दै जान्छ अनि बाटोमा हिँड्ने हरेक व्यक्तिहरूले उसलाई पिट्न थाल्दछन्। फेरि त्यो बालक रुँदै रुँदै हिँड्न थाल्दछ। झट्ट उसको आँखा नजिकैको कन्टेनरमा एउटा कुकुरले खाइरहेको पाउरोटीतर्फ जान्छ। ऊ दखुर्दै कुकुरलाई ढुङ्गालाई हिर्काई त्यो पाउरोटी हातमा लिएर रमाई रमाई खान चाल्छ। केही समयपछि राम्रो राम्रो कपडा लगाएर बाटोमा हिँडिरहेका विद्यार्थीहरूले उसलाई हेर्दै हाँस्न थाल्दछन्। आफ्नै उमेरका त्यस विद्यार्थीहरू उसको अवस्था हेरी हाँसेको देखेर त्यस बालक त्यो ठाउँ छोडी अर्कै ठाउँतर्फ लम्किन्छ। ऊ विद्यार्थीहरूको हाँसोको कारण सोच्न थाल्दछ, कतै मेरो कपडा फोहोर भएर त होइन, या त कुकुरको झुटो पाउरोटी खाएर, या म विद्यालय पढ्न नगएर। ऊ केही पनि सोच्नै सक्दैन, सोचोस् पनि कसरी, बिचाराले कुनै कुरा जानेकै छैन। खारिएको घामको तातो किरणसँगै त्यस बालक यताउता आफ्नो मित्रलाई पिठुमा बोकेर भौतारिन्छ। जति जति ऊ आफ्नो पाइला अगाडि लम्काउँछ उति उति समाजको हाँसो र गालीको पात्र बन्दछ। भगवान्ले खान त दिएनन्, अझ बाटोमा हिँडिरहेको बेला ऊ कोहीसँग चुकिएर ठोकिएमा त्यस ठक्करको बदला गजबको 1,00,000 खाने त उसको जीवनमा स्वाभाविक नै भएको छ। हे भगवान् कस्तो विडम्बना। धेरै व्यक्तिका लागि पिटाईको स्रोत बनेको त्यस बालकलाई अब पिटाईको अनुभव कुनै नौलो लाग्दैन। धेरै व्यक्तिका लागि पिटाईको स्रोत बनेको त्यस बालकलाई अब पिटाईको कुनै नौलो लाग्दैन
अब पिटाईको कुनै अनुभव नौलो लाग्दैन। आफ्नो हरेक कुरा बिर्सन ऊ एउटा रुखको छारीमा सुस्त्याउन पुग्दछ। आफ्नो हरेक कुरा बिर्सन ऊ एउटा रुखको छारीमा सुस्त्याउन पुग्दछ। फेरि आफ्नो मित्रलाई सिरानी बनाई ऊ निदाउन थाल्दछ। फेरि आफ्नो मित्रलाई सिरानी बनाई ऊ निदाउन थाल्दछ। केही समय पश्चात कुकुर आई उसको अनुहारमा जल छर्कदा उसको निद्रा ऊबाट टाढा हुन्छ अनि ऊ अचम्म मान्दै कति छिटो बिहान भएको भन्दछ। तर उड्दा त दिउँसै भएकोले ऊ रिसाएर कुकुरलाई ढुङ्गाले हिर्काउँदै भन्दछ, बिहान त मुख धोइदिस, उठाइस, अब दिउँसो पनि तैँले उठाउन थालिस, तलाई बदमास। बिहान त मुख धोइदिएर उठाइस, अब दिउँसो पनि तैँले उठाउन थालिस, तलाई बदमास। अनि फेरि आफ्नै कार्य थालनी गर्दै ऊ हरेक फोहोरमा हात हाल्दै अगाडि लम्कन्छ। हरेक टोल टोलमा लखर लखर गर्दै ऊ हिँड्दछ। जब कुनै घरको मालिक त्यस बालकलाई देख्छ तब उनीहरू चोरले चित्ताउँछ, भन्छन्, ओ खाते चोर्न आएको होस्, उता जा नत्र अहिले प्रहरी बोलाउँछु। मानिसहरूको वचन र लाज त सयो सयो, अब ऊ बाटोमा पनि हिँड्न नपाउने। हे भगवान्, कस्तो विडम्बना! मानिसहरूको वचन र लाज त सयो सयो, अब ऊ बाटोमा पनि हिँड्न नपाउने। हे भगवान्, कस्तो विडम्बना! साँझको मन्द बतास चल्दा ऊ जाडोको अनुभव गर्दछ। यसै त फाटेको कपडा त्यही माथि जाडो भएकाले ऊ जाडो हटाउन न्यानो ठाउँको खोजीमा हिँड्दछ। उसको नजर सडकको छेउमा बलिरहेको आगोमाथि पर्दछ। ऊ आगो नजिक गएर दिनभरि बटुलेको सामान र खानेकुरा बोराबाट निकाल्न थाल्दछ। गोजीबाट दर्जनौ चुरोटका ठुट्टाहरू निकालेर अगाडि राख्दै ऊ आफ्नो बेलुकीको भोजन स्वरूप बासी खानेकुरा खान थाल्छ। अनि ठुटो चुरोट सल्काउँदै चुरोटको नसामा मस्त भई आगो ताप्दछ। फेरि आफ्नो मित्रलाई ओछ्याएर नव दिनको प्रतीक्षामा ऊ त्यही निदाउन थाल्दछ। देशका कलिला बालकहरूको नाम खाते नभई उनीहरूको वास्तविक नामले पुकारिँदा धरती माता ज्यादै रहेकी छिन्। धिक्कार छ त्यस्ता आमालाई जसले 9 महिनासम्म गर्भमा राखेर पनि आफ्नो पवित्र बालकलाई पालन पोषण गर्न नसकेकोमा। धिक्कार छ त्यस्ता बाबुलाई जसले आफ्नो लोभ लालचले आफ्नै श्रीमतीलाई सदाको लागि मृत्युको मुखमा पारेर आफ्नो बालकलाई समाजको किरा बनाएकोमा। धिक्कार छ त्यस्ता समाजलाई जसले टुरा अनार्थ आदिलाई हेर्ने दृष्टिकोण नबदलेकोमा। धिक्कार छ त्यस्ता लेखकलाई जसले सामाजिक घटनालाई पनि कलमबाट अग्नि नदन्काई केवल आफ्नो फाइदाको लागि मात्र लेख र पुस्तक छाप्ने गरेकोमा। धिक्कार छ स्वयं हामी सबैलाई जसले यस्ता घटनालाई निर्मूल गर्न नसकेकोमा। त्यसैले चेतनाको अग्नि आजैबाट सल्काएर हाम्रो समाज र हामीलाई त्यस्ता बालकहरूप्रति हेर्ने नजर परिवर्तन गर्दै एउटा नयाँ समाज गठन गरौँ। अनि सदाको लागि यस्ता क्रियाकलाप त्यागी खाते भन्ने शब्द आजैबाट त्याग्यो। अनि सदाको लागि त्यस्ता क्रियाकलाप त्यागी खाते भन्ने शब्द पनि आजैबाट त्याग्यो। कतै हामीले पनि त्यस्ता बालबच्चालाई भविष्यमा जन्म दियौँ भने हाम्रो बालकको पनि त्यही गति त्यस्तै हुने त होइन? यो प्रश्नलाई निर्मूल गर्न आजैबाट हातेमाला गरौँ। हामी सबैको एउटै आवाज अनाथ एवं टुहुरा बालबालिकालाई आज समाज र शिक्षाको आवश्यकता छ।
Oh,